हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक एगेन माई युट्युब च्यानल बोर्ड सल्युसन। अगाडिको भिडियोमा हामीले हिटको बेसिक कुराहरू पढ्यौँ। 1 मार्क्समा आउने क्वेसनहरू एमसीक्यू र भेरी सर्ट क्वेसनहरू हेऱ्यौँ। आज हामीले लङ क्वेसनमा हिटकै क्वेसनहरूमा आउने लङ क्वेसनको बारेमा डिस्कस गर्न जान्छौँ, त्यसको बारेमा डिल गर्छौँ। सो लेट स्टार्ट आवर टपिक। हामीले हिटमा सोध्ने भनेको दुईवटा क्वेसन हो, दुईवटा टाइपको क्वेसन हो, दुईवटा न्युमेरिकल टाइप्समा दुईवटा क्वेसनहरू सोध्छ। एउटा क्वेसन भनेको क्यू इज इक्वल टु एसएमजिटी, यो फर्मुला बेस्डमा एउटा क्वेसन सोध्छ। अर्को के सोध्छ भने प्रिन्सिपल अफ क्यालोरिमेट्री, जुन मैले अघि नै बताइसकेको छु। प्रिन्सिपल अफ क्यालोरिमेट्री र यो क्यू इज इक्वल टु एसएमडिटी, यो दुईवटा फर्मुला बेस्ड क्वेसनहरू हाम्रो न्युमेरिकलमा सोध्छ। र यो फर्मुलाबाट बनाउन हामीलाई धेरै इजी हुन्छ, किनभने क्यू क्वान्टिटी अफ हिट निकाल्न भन्छ, हिट कति अमाउन्ट लस भएछ वा गेन भएछ यो निकाल्न भन्छ, जसमा तपाईँको स्पेसिफिक हिट क्यापेसिटी दिएकै हुन्छ, दिएको हुन्छ, टेम्परेचर दिएकै हुन्छ, टेम्परेचर डिफ्रेन्स दिएकै हुन्छ। यस्तो यदि क्वेसनबाट यस्तो फर्मुला बेस्ड क्वेसन आयो भने हामीले इजिली बनाउन सक्छौँ। तर अगाडि यो माथिको क्वेसन हेर्नु, माथिको क्वेसन यो भन्दा यो फर्मुला बेस्ड छैन, यो फर्मुला बेस्ड क्वेसन नभएपछि अब हामीले कसरी बनाउने, यस्तो क्वेसनहरू आउन हामीलाई गाह्रो हुन्छ। तैपनि यस्तो क्वेसन एकचोटि सिक्ने, यसपछि फेरि म अर्को भिडियोमा अर्को क्वेसन लिएर अर्को टाइपको लङ क्वेसन लिएर आउने नै छु। त्योभन्दा पहिला हामी यो कुराहरूले आज सिक्ने। ल मैले मेट्छु क्यू इज इक्वल टु एसएमजिटीबाट फर्मुलाबाट हामी इजिली कुनै पनि न्युमेरिकलहरू बनाउन सक्छौँ, किनभने त्यो इजी छ। यो हेर्नु, यो क्वेसनमा के भनेको छ, एन आइरन बल अफ द मास 5 kg एट 100 डिग्री टेम्परेचर इज डिप्ड इन वाटर अफ मास 10 kg and at 20 degree centigrade find the final temperature of the water and the specific heat capacity are given below. Specific capacity of both को दिएको छ, वाटरको पनि दिएको छ, आइरनको पनि दिएको छ। यस्तो क्वेसनहरूमा भ्यालु धेरै दिएको छ। 5 kg मास दिएको छ, एउटा पनि दिएको छ, अर्को मास पनि दिएको छ 10 kg, एउटा टेम्परेचर दिएको छ, अर्को टेम्परेचर दिएको छ, स्पेसिफिक हिट क्यापेसिटी अर्को पनि दिएको छ, यसको पनि दिएको छ। यो क्वेसनमा हामीले क्यू इज इक्वल टु एसएमडिटी युज गर्न सक्दैनौँ। किन सक्दैनौँ? किनभने मास हामीले दुईवटा दिएको छ, तर हामीले एउटै चाहियो। त्यसपछि यस दुईवटा दिएको छ, हामीले एउटै चाहियो। र भनेको सबभन्दा मेन कुरा के हो भने पहिले बुझ्ने, यहाँ फाइन्ड द फाइनल टेम्परेचर सोधेको छ, टेम्परेचर सोधेको छ। यो फर्मुला लाग्दैन। यो क्वेसन केमा बेस छ भन्ने कुरा म यहाँ बताउँछु। माथिको क्वेसन गिभन क्वेसन केमा त्यो छ, बेस छ, यो हो प्रिन्सिपल अफ क्यालोरिमेट्री। माथिको क्वेसन केमा बेस छ भने प्रिन्सिपल अफ क्यालोरिमेट्री। प्रिन्सिपल अफ क्यालोरिमेट्रीले के कुरा भन्छ भने हामीले अघि नै डिस्कस गरिसकेका छौँ अर्को भिडियोमा। तैपनि म यहाँ अलिकति त्यसको हिन्ट दिन्छु, बताउँछु, र त्यसको फर्मुला हुन्छ के हुन्छ भने त्यो कुरा नै बताउँछु। हेर्नुभयो, यहाँ प्रिन्सिपल अफ क्यालोरिमेट्री, प्रिन्सिपल अफ क्यालोरिमेट्रीको प्रिन्सिपल के हो? यदि कुनै दुईवटा अब्जेक्ट छ, एउटा हिटेड बडी छ, एउटा कुलेड बडी छ, एउटा हटेड बडीले जति एमाउन्ट अफ हिट त्यसले लस गर्छ, अरू कोल्डर बडीले त्यतिकै एमाउन्ट अफ द हिट उसले एब्जर्ब गर्छ। भनेको हिट लस इज इक्वल टु हिट गेन। एउटा बडीले जति हिट त्यसले लस गर्छ, अर्को बडीले त्यति नै गेन गर्छ। यो हो कि प्रिन्सिपल अफ क्यालोरिमेट्री। माथिको क्वेसन पनि यही प्रिन्सिपल अफ क्यालोरिमेट्रीमा बेस्ड छ। प्रिन्सिपल अफ क्यालोरिमेट्रीको मैले फर्मुला पनि लेखिदिन्छु। यसले के भनिन्छ भन्ने म हेर्छु, M1 S1 MS dt, त्यसपछि T1 माइनस T इज इक्वल टु M2 S2 M2 S2 T माइनस T2। यो प्रिन्सिपल अफ क्यालोरिमेट्रीले यो कुरा हुन्छ। M1 S1 मास अफ वान बडी, S1 स्पेसिफिक हिट क्यापेसिटी अफ वान बडी, टेम्परेचर डिफ्रेन्स पनि दिएको छ, इनिसियल माइनस फाइनल माइनस इनिसियल। यो फर्मुला बेस्ड यो माथिको क्वेसन रहेको छ। भनेपछि हामीले फर्मुला बेस्ड क्वेसन आउने बित्तिकै खुसी हुने, किनभने अब फर्मुला बेस्ड छ भने सबै कुरा दिएकै हुन्छ। एउटा कुनै कुरा भन्छ निकाल्नलाई, टेम्परेचर भन्छ निकाल्न, वा केही मास भन्छ वा स्पेसिफिक हिट क्यापेसिटी भन्छ। तर माथिको क्वेसनमा के भनेको छ हामीलाई? स्पेसिफिक टेम्परेचर निकाल्नलाई, के निकाल्नलाई, फाइनल टेम्परेचर निकाल्नलाई भनेको के छ हामीलाई? फाइनल टेम्परेचर।
फाइनल टेम्परेचर निकाल्नलाई हामीलाई पहिला मास चाहियो, स्पेसिफिक क्यापासिटी चाहियो, इनिसियल चाहियो, त्यसपछि अर्कोको नि मास चाहियो, स्पेसिफिक क्यापासिटी चाहियो र टेम्परेचर चाहियो। सबै कुरा दिएको छ हेर्नु माथिबाट। एन्ड आइरन बल अफ द मास 5 kg, 5 kg आइरन बलको मास दिएको छ एट 100 डिग्री। 100 डिग्रीमा के भयो त्यसको इनिसियल टेम्परेचर भयो। इनिसियल टेम्परेचर आउने भयो यहाँबाट। टेम्परेचर इज डिप्ड इन वाटर अफ मास 10 kg। वाटर छ जुन 10 kg छ, त्यो 10 kg मा त्यसले के गर्छ डिप गरेको छ, डुबाएको छ एट 20 डिग्री सेन्टिग्रेड। त्यसको नि यो वाटरको इनिसियल टेम्परेचर हो। फाइन्ड द फाइनल टेम्परेचर। फाइनल टेम्परेचर के को निकाल्नु छ, वाटरको निकाल्नु छ फाइनल टेम्परेचर हामीले। द स्पेसिफिक हिट क्यापासिटी अफ द वाटर एन्ड आइरन आर दिस दुईवटा हामीले स्पेसिफिक हिट क्यापासिटी पनि दिएको छ। प्रिन्सिपल अफ क्यालोमेट्री हामीले बुझ्यो, हिट लस्ट इज इक्वल टु हिट गेन। अब यति कुरा थाहा पाइसकेपछि ठ्याक्क अब म सल्युसनमा जान्छु, यसलाई म मेट्छु। मैले यो प्रिन्सिपल अफ क्यालोमेट्री बुझाउनलाई मात्र लेखेको हो, अर्को हेर्नु म यहाँ लेख्छु, म कलर चेन्ज गर्छु। फर आइरन बल दिएको छ, बल दिएको छ। यतापट्टि लेख्छु म फर वाटर। हामीले क्वेसनमा के कुरा डिल गर्न भनेको छ, दुईवटा मात्र, आइरन बल एन्ड वाटर। आइरन बल फर्स्टमा छ, वाटर पनि छ। मैले दुईवटै सेपरेट ठाउँमा लेखेँ गिभेन। यहाँ पहिले दिएको के छ क्वेसनबाट हामीले लेख्ने, दिएको कुरा क्वेसनबाट यहाँ पहिले लेख्ने। आइरन बलमा के दिएको छ, आइरन बलको मास दिएको छ। मास कति छ, मैले मासलाई m1 माने, इज इक्वल टु कति दिएको छ 5 kg। क्वेसनबाट लेख्दै जाने पहिला। टेम्परेचर दिएको छ, टेम्परेचर T1 इज इक्वल टु कति दिएको छ 100 डिग्री सेन्टिग्रेड। मैले यसलाई इनिसियल टेम्परेचर माने, इनिसियल टेम्परेचर। अर्को के दिएको छ, आइरन बलको स्पेसिफिक हिट क्यापासिटी दिएको छ। त SPECIFIC स्पेसिफिक हिट क्यापासिटी, स्पेसिफिक हिट क्यापासिटी S1 इज इक्वल टु कति दिएको छ, वाटरको 4200 एन्ड 470 जुल पर केजी डिग्री सेन्टिग्रेड। आइरन बलको लागि गिभेन मध्ये के दिएको छ, मास दिएको छ 5 kg जुन मैले लेखिदिएँ, m1 माने त्यसलाई मैले। अर्को के भनेको छ, टेम्परेचर दिएको छ, इनिसियल टेम्परेचर 100 डिग्री जुन मैले T1 ले डिनोट गरेँ। त्यसपछि स्पेसिफिक हिट क्यापासिटी छ 470 कति छ स्पेसिफिक हिट क्यापासिटी, जसले मैले S1 माने। अब ठ्याक्कै त्यस्तै हामीले गिभेनमा वाटरमा के दिएको छ, वाटरमा के दिएको छ, वाटर अफ मास 10 kg मास दिएको छ। ठ्याक्कै म यहाँ मास लेख्छु पहिला, मास m2, एकछिन नचिन्ने भयो, m2 इज इक्वल टु कति छ 10 kg छ, अफकोर्स छ 10 kg। त्यसपछि के छ, टेम्परेचर दिएछ, इनिसियल टेम्परेचर अफ वाटर, इनिसियल टेम्परेचर वाटरको इनिसियल टेम्परेचर कति छ T2 मैले माने यसलाई, T2 ले डिनोट गरेँ। कति दिएको छ 20 डिग्री सेन्टिग्रेड। अब के दिएको छ, वाटरको स्पेसिफिक हिट क्यापासिटी दिएको छ। मैले लेखेँ स्पेसिफिक हिट कैपेसिटी S2 इज इक्वल टू 4200 जूल पर केजी डिग्री सेल्सियस। मैले अहिलेसम्म केही गरेको छैन, मात्र जुन क्वेसन दिएको छ क्वेसनबाट गिभेन लेखेछु। गिभेन जे के छ त्यो त मैले लेखेको छु। आइरन बलमा के दिएको छ, मास दिएको छ, टेम्परेचर दिएको छ, इनिसियल टेम्परेचर मैले T1 माने। त्यसपछि के दिएको छ, स्पेसिफिक हिट क्यापासिटी 470 जूल पर केजी डिग्री सेन्टिग्रेड, मैले यो लेखेँ आइरनको लागि। वाटरको लागि पनि गिभेन छ, मास दिएको छ 10 kg लेखेँ। इनिसियल टेम्परेचर पनि दिएको छ 20 डिग्री, जसलाई मैले T2 माने। स्पेसिफिक हिट क्यापासिटी अफ वाटर दिएको छ 4200 जुल्स
परकै ड्युरेसन लेखिदिए, यति भयो गिभन। अब यो हामीले पहिला मैले क्वेसन स्टार्ट गर्नुभन्दा पहिला के भनेको छु, यो क्वेसन क्यालोरिमेट्रीमा बेस्ड छ, प्रिन्सिपल अफ क्यालोरिमेट्री। जुन कुरा हामीलाई थाहा छ प्रिन्सिपल अफ क्यालोरिमेट्रीले के कुरा भन्छ, हिट लस्ट इज इक्वल टु हिट गेन। यदि कुनै अब्जेक्टले जति एमाउन्ट अफ हिट लस्ट गर्छ अर्को बडीले त्यतिकै एमाउन्ट अफ द हिट के गर्छ, गेन गर्छ। अब यहाँ नअट्ने भएर म फेरि अर्को पेजमा जान्छु ल। अनि एकछिन म ब्याक आएँ, सोधेको के छ, फाइनल टेम्परेचर अफ द वाटर। फाइनल टेम्परेचरलाई म एकचोटि लेखिदिन्छु यहाँ, फाइनल टेम्परेचर टेम्परेचर अफ वाटर, टी मैले माने फाइनललाई इक्वल टु वाट। यो कुरा हामीलाई सोधेको छ, फाइनल त्यति भ्यालु गिभन दिएर फाइनल टेम्परेचर सोधेको छ। एकर्डिङ टु प्रिन्सिपल अफ क्यालोरिमेट्री, according to principle of calorimetry, प्रिन्सिपल अफ क्यालोरिमेट्रीले के भन्छ भने हिट लस्ट इज इक्वल टु हिट गेन। हिट लस्ट इज इक्वल टु हिट गेन। जति एमाउन्ट अफ हिट लस गरेको छ त्यतिकै एमाउन्ट अफ हिटले गेन गर्यो, यानि कि Q1 इज इक्वल टु Q2 को भयो कति, M1 S1 T1 माइनस T इज इक्वल टु स्क्वायर M2 S2 T माइनस T2। केही गरेको छैन, ठ्याक्कै फर्मुलामा लेखेको छु। यो यति कुरा हामीलाई थाहा भएको कुरा हो। प्रिन्सिपल अफ क्यालोरिमेट्रीले के भन्छ, हिट लस्ट इज इक्वल टु हिट गेन। क्यु भन्ने हिटले डिनोट गर्छ, Q2 भनेको पनि हिटले डिनोट गर्छ। ठ्याक्कै त्यो मैले अगाडि बताएको फर्मुलामा राखेको छु। अब बाँकीको हामीलाई यहाँ लेखेकै छौँ सब कुराहरू। M1 दिएको छ, M2 दिएको छ, T1 छ, T2 छ, S1 छ, S2 छ। हामीलाई चाहिएको के हो, M1 S1 T1 M2 S2 बाँकी T2 हामीले निकाल्नुको छ। टी जुन चाहिँ हामीलाई भ्यालु निकाल्नु मनपर्ने हुन्छ त्यसलाई अननोन दिएको हुन्छ। हामीलाई अननोन छवटा टी निकाल्नु छ। T2 दिएको छ, T1 दिएको छ, M1 दिएको छ, S1 दिएको छ, M2 दिएको छ, S2 दिएको छ। यति कुरा थाहा भइसकेपछि अब ठ्याक्कै हामीले क्यालकुलेसन गर्ने हो, क्यालकुलेसन गरेर निकाल्ने हो। और दिने M1 कति दिएको छ, 5 kg, 5 इन्टु स्पेसिफिक हिट क्यापासिटी छ 470, T1 कति छ 100 छ, माइनस T कति छ, T निकाल्नु छ हामीलाई, इक्वल टु M2 कति छ, M2 10 हो। एकचोटि म हेर्छु पछाडि, M2 कति हो 10 kg, 10 इन्टु स्पेसिफिक हिट क्यापासिटी दिएको छ 4200, T निकाल्नु छ हामीलाई, T2 कति हो 20 डिग्री, TT 20 डिग्री हो। मैं 20 डिग्री यहाँ लेखिदिएँ, 20 लेखेँ। अब यहाँबाट क्यालकुलेसन गर्ने हो। यो 5 कति हुन्छ यसको, एकछिन 5 इन्टु 0 0, 7 5 35, 35 को 5, 3, 5 को 20, 3 23, 2350। त्यसपछि 100 माइनस T इज इक्वल टु यो 42 छ हैन, दुईटा 0 छ, एउटा 0 यसमा जान्छ भने 42,000 भइहाल्छ। त्यो कति भयो T माइनस 20, यति भयो। यसपछि फेरि म यता गर्छु, यसपछि कति हुने हो 2350 इन्टु 100। यसलाई मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई, दुईटा 0 छ भने 100 में दुईटा मल्टिप्लाई हुन्छ 0, दुईटा 0 भइहाल्छ। त्यसपछि माइनस 2350 T इज इक्वल टू, अब फेरि यसलाई मल्टिप्लाई गरेर यसले 42,000 T माइनस कति हो 42 इन्टु 20 भनेपछि कति, 42 इन्टु 84 कतिवटा 0 छ, 3टा 0 छ, एउटा 20 छ भने एउटा अझ 0 जान्छ, यति भयो।
त्यसपछि अब लाइक टर्मलाई उता फाल्ने, अनलाइक टर्मलाई आउने 2 3 5 3वटा 0। अब फेरि यसलाई यति माइनसमा छ, यता ल्यायो भने प्लस हुन्छ। 8 एकछिनमा अलिक मिस्टेक भयो, प्लस 84 एउटा 2टा 3टा 4वटा इज इक्वल टु कति हो त 42,000 टी प्लस 2350 टी। यति भयो। यति भइसकेपछि यसलाई जोड्ने, यो दुईटैलाई जोड्दा कति हुन्छ 3वटा 0, पहिला 3वटा 0 भन्ने कति हुन्छ एउटा 0 2टा 0 3टा 0 अनि एकछिन 3टा 0 भयो, अर्को 0ले 5लाई त 0 5 हुन्छ, अर्को कति हुन्छ 3 अनि 4 7 अनि 8 2 10 यति हुन्छ। 3टा 0 5 को 5 अनि 4 अनि 3 7 अनि 8 अनि 2 10 ठिक छ, यति हुन्छ। त्यसपछि यो कति हुन्छ, यो हुन्छ तपाईको 40 कति चाहिँ मैले क्यालकुलेसन गर्छु 4 मतलब एकछिन जोड दिन्छु यसले क्या 42 3टा 0 अनि 0 5 3 2 यसलाई जोड्दा कति हुन्छ 0 को 0 5 को 5 3 को 3 2 to 4 अनि 4 को 4 4 4 3 5 0 4 4 3 5 0 टी भयो। यति भयो। म यो अफलाइन मेट्छु, दुईटैले मैले जोडेको हो। त्यसपछि अब टीलाई एक साइडमा ल्याउने 10 0 7 5 000 डिवाइड बाई 4 4 3 5 0 is equal to t, therefore t is equal to 24.23 degree centigrade. The final temperature equal to 24.23 degree centigrade. And हाम्रो क्वेसन सल्भ भयो। के गर्ने म फेरि एकचोटि अझ सम्झाउँछु। यो क्वेसन हामीले हिटमा सोध्ने भनेको दुईटा क्वेसन हो। एउटा प्रिन्सिपल अफ क्यालोमेट्रीबाट जुन मैले यहाँ बताइदिएँ, एउटा अझ क्वेसन न्युमेरिकलमा सोध्छ Q इज इक्वल टु SMGT, जुन चाहिँ बेसिक कुरा थाहा हो हामीले, बेसिक त्यो हो, त्यो सजिलै बनाउन सकिन्छ। तर अर्को कुरा के छ यहाँ प्रिन्सिपल अफ क्यालोमेट्री हिट लस्ट इज इक्वल टु हिट गेन बेस्ड फर्मुला बेस्ड क्वेसन, ठ्याक्कै सेम क्वेसन नै हो। गिभेन पहिला लेखिहाल्ने, बलको लागि मैले लेखेँ, आइरन बर्नको लागि स्पेसिफिक वाटरको पनि लेखेँ, दुईटै साइडमा दुईटै लेखिदिएँ। मैले चाहिएको कुरा सब कुरा पायो, यहाँ दिएको छ, गिभेन छ। मलाई निकाल्नु छ फाइनल टेम्परेचर। फाइनल टेम्परेचर यहाँ ठाउँ नपाएर अर्कोमा गएँ, मैले अर्कोमा जाँदा मैले फाइनल टेम्परेचर अफ वाटर इज इक्वल टु वाट, फाइनल टेम्परेचर हामीले निकाल्नु छ। त्यसपछि फाइनल टेम्परेचर निकाल्न यो के को फर्मुला बेस्ड क्वेसन हो, क्यालोरीमेट्रीको। प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ, हिट लस्ट इज इक्वल टु हिट गेन, हिट लस्ट इज इक्वल टु हिट गेन, Q1 इज इक्वल टु Q2। फर्मुला यसको यो हो, एकछिन फर्मुला के हो यसको, यो हो M1S1 इज इक्वल टु T1 इनिशियल माइनस फाइनल इज इक्वल टु M2S2 फाइनल माइनस इनिशियल, हिट लस्ट इज इक्वल टु हिट गेन। यसको ठ्याक्कै सबै भ्यालुहरू राखेपछि यहाँबाट क्यालकुलेसन गर्दै गयो। त्यसपछि यहाँ आयो, यसलाई मैले मल्टिप्लाई गरायो, कति आयो 23,500। अनि यसलाई नि यतिले मल्टिप्लाई गरायो, यसलाई यतिले मल्टिप्लाई गऱ्यो, यसलाई यतिले मल्टिप्लाई गऱ्यो। सिम्पल क्यालकुलेसन गर्दै फाइनल टेम्परेचर कति आउने भयो हाम्रो 24.23 डिग्री सेन्टिग्रेड। त त्यही लेखेको छ यहाँ, फाइनल टेम्परेचर इज इक्वल टु द फाइनल टेम्परेचर 24.23 डिग्री सेन्टिग्रेड। यति कुरा भइसकेपछि हामीले लङ क्वेसनको हिटमा सोध्ने क्वेसन हामीले आज सकायौँ। यति थाहा पाइसकेपछि लङ क्वेसनको न्युमेरिकलको कुरा हामी सकायौँ। सो द्याट मच फर टुडे। हामी नेक्स्ट भिडियोमा अरू पनि
हिटको क्वेसन लिएर आउनेछौँ। सो टिल देन बाई बाई, ह्याभ अ नाइस डे।